नमस्कार, वेलकम बैक टू द न्यू वीडियो अफ नेपाल रियल स्टेट सल्युसन। दिस इज योर होस्ट रिजा श्रेष्ठ। आज हामी आएका छौँ ललितपुर कान्तिपुर कोलोनीमा रहेको यो ब्युटिफुल डुप्लेक्स हाउसको होम टुरका लागि। सो लोकेसन वाइज हामी सातो बाटो रिङ रोडबाट मात्र 5 किलोमिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ। नाउ टकिङ अबाउट द साइट, टोटलमा 3 आना 2 पैसाको ल्यान्ड एरिया रहेको छ घरको। साइट भने हाम्रो नर्थ इस्ट फेसिङ गरेको छ। नर्थ इस्ट पोर्सनबाट 16 फिटको पिच रोड एक्सेस हजुरले पाउन सक्नुहुन्छ। आइरन मेन गेटबाट एन्टर गर्ने बित्तिकै दिस इज योर कार पार्किङ स्पेस। एकदम प्रपरली स्टोन फ्लोरिङ गरिएको छ, पेभ्ड फ्लोरिङ गरिएको छ कार पार्किङ स्पेसमा। सो यहाँ तपाईँले प्रपरली सानो 2टा गाडीहरू एडजस्ट गर्न सक्नुहुन्छ भने केही बाइक्सहरू पनि प्रपरली एडजस्ट गर्न मिल्छ। अब यो डुप्लेक्स घर हो, सो 2वटा इन्ट्रान्स रहेको छ। मेरो राइट पोर्सनमा एउटा सानो ग्रिनरी स्पेस जस्तो एलोकेट गरेर राखिएको छ भने हल्का स्टेप अप भएर चाहिँ उता पछाडिबाट हाम्रो डुप्लेक्स लेआउटमा जानुको लागि इन्ट्रान्स रहेको छ ग्राउन्ड फ्लोरको। त्यहाँ चाहिँ 2 BHKको लेआउट रहेको छ फर यर रेन्टल स्पेस। अब यो चाहिँ मेरो पछाडिको भयो मेन इन्ट्रान्स। अब हामी यहाँबाट सिधै फर्स्ट फ्लोरमा एन्टर गर्छौँ। हामी तल डबल प्यानल वुडन डोरवेबाट एन्टर गर्छौँ। एन्टर गर्ने बित्तिकै लबी स्पेस छ, स्टेयरकेसमा सुराकहरू पनि एलोकेट गरेर राखिएको छ। सो हामी यो वुडन डकले स्टेयरकेसको थ्रुबाट माथि फर्स्ट फ्लोरमा एन्टर गरिसकेको छौँ। सो दिस इज आवर फर्स्ट फ्लोर अफ दिस हाउस। अब एन्टर गर्ने बित्तिकै यु आर वेलकम टु बाई दिस ओपन लिभिङ हल ओभर हियर। एकदम प्रपरली वुडन मार्केटिङ गरिएको छ, वुडन लेआउट छ। सो वुडन एस्थेटिक इन्टेरियर गरिएको छ घरमा। यो पोर्सनमा एकदम प्रपरली नेचुरल लाइटिङ एन्टर भइरहेको छ। स्लाइडिङ डोरवेको एक्सेस रहेको छ। यो चाहिँ एउटा बाल्कनी भयो यहाँ। अब हाम्रो यो पोर्सनमा पनि विन्डोको एक्सेस रहेको छ भने यहाँ हाम्रो निसहरू प्रोभाइड गरिएको छ फर यर स्टोरेज। अब यहाँ पनि प्रपरली वुडन कार्ब गरेको एउटा इन्टेरियर छ, विच इज जस्ट एलिभेटिङ द लुक अफ द हाउस। अब हामी यो पोर्सनबाट, यो आर्चवेको थ्रुबाट हाम्रो किचन डाइनिङ स्पेसमा मुभ आउनुहुन्छौँ। बिफोर द्याट हाम्रो यो स्पेसमा चाहिँ एउटा कमन बाथरुम एलोकेट गरेर राखिएको छ। अब यहाँ प्रपरली टाइलिङ गरिएको छ, फिक्सर्सहरू प्रोभाइड गरिएको छ, राम्रोसँग टाइलिङहरू गरिएको छ एन्ड लाइटिङहरूको पनि राम्रो व्यवस्था गरिएको छ। सो दिस वाज अल अबाउट कमन बाथरुम। अब हामी यहाँ सो दिस इज आवर ओपन मोडुलर किचन ओभर हियर। फ्लोरमा प्रपरली मार्बल टाइलिङ गरिएको छ, काउन्टर टपहरूको एकदम राम्रोसँग अरेन्जमेन्ट गरिएको छ, अप्पर एन्ड लोअर क्याबिनेट प्रपरली जेनेरेट गरिएको छ, मोडर्न चिम्नीको फेसिलिटी रहेको छ। यो पोर्सनमा पनि क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ। देन यहाँ एउटा विन्डोको एक्सेस पनि रहेको छ फर लाइटिङ। यहाँ पनि निसहरू प्रोभाइड गरिएको छ स्टोरेजको लागि। अब यो पोर्सनमा चाहिँ तपाईँहरू एउटा सानो डाइनिङ एरिया जस्तो आफ्नो लागि क्रिएट गर्न सक्नुहुन्छ, यहाँ फर्निचरहरूको सेटअप गर्न सक्नुहुन्छ। अब यो चाहिँ भयो हाम्रो बेडरुम नम्बर 1। सो हाम्रो यो तलको डुप्लेक्स लेआउट पछिको माथिको फ्लोरको चाहिँ फर्स्ट बेडरुम हो। यहाँ प्रपरली मार्केटिङ गरिएको छ, विन्डोको एक्सेस रहेको छ, लाइक वाल कलरहरू एकदम प्रपरली गरिएको छ, वाल लाइटहरूको सेटअप गरिएको छ। सो दिस वाज अल अबाउट दिस बेडरुम। नाउ मुभिङ अन, अब हामी यहीँबाट अगाडि बढेर हाम्रो सेकेन्ड फ्लोरमा जाँदैछौँ। सो दिस इज आवर सेकेन्ड फ्लोर अफ दिस हाउस। स्टेयरकेसको साइड साइडमा प्रपरली स्टिलको रेलिङहरू लगाइरहेको छ, जसले इन्टेरियरलाई एकदमै क्लासिक लुक दिइरहेको छ। अब हामी यो सानो पेसेजको थ्रुबाट तपाईँहरू देख्न सक्नुहुन्छ प्रपरली मार्केटिङ गरिएको छ यो फ्लोरिङ फ्लोरको कन्टेक्स्टमा। सो यहाँ चाहिँ हाम्रो अर्को डोरवेको एक्सेस रहेको छ। अब यहाँबाट चाहिँ हाम्रो सेकेन्ड फ्लोरको कमन बाथरुम। सो यहाँ 2वटा बेडरुम रहेको छ, यो चाहिँ हाम्रो कमन बाथरुम भयो। कमन बाथरुममा प्रपरली टाइलिङ गरिएको छ, विन्डोको एक्सेस छ, सावर अनि सबै फिक्सर्सहरू प्रपरली प्रोभाइड गरिएको छ। सो दिस वाज अल। अब हामी यहाँबाट यो बेडरुममा अगाडि बढ्छौँ। सो यो बेडरुमको पनि सेम नै लेआउट रहेको छ तलको जस्तै। सो दिस इज आवर बेडरुम नम्बर 2। प्रपरली मार्केटिङ गरिएको छ, विन्डोको एक्सेस रहेको छ, लाइटिङको लागि 2तिरबाट विन्डोको एक्सेस छ, वाल लाइटहरू एकदम प्रपरली एरेन्ज गरिएको छ, सटल वाल कलर रहेको छ। सो दिस वाज इट। अब हामी यहाँबाट हाम्रो बेडरुम नम्बर 3मा अगाडि बढ्दैछौँ। सो यहाँ सँगै नै हाम्रो अर्को बेडरुम रहेको छ। सो दिस इज आवर थर्ड बेडरुम अफ दिस हाउस। यो बेडरुममा चाहिँ एउटा एट्याच बाथरुम पनि रहेको छ। सो एन्टर गर्ने बित्तिकै हाम्रो राइट ह्यान्ड साइडमा एउटा एट्याच बाथरुम रहेको छ, त्यहाँ प्रपरली फिक्सर्सहरू प्रोभाइड गरिएको छ। देन अगेन हाम्रो यो बेडरुममा पनि 2तिरबाट विन्डोको एक्सेस रहेको छ, प्रपरली लाइटिङ एन्टर गरिरहेको छ रुमभित्र। सिलिङको इन्टेरियर एकदम इन्ट्रेस्टिङ छ, एकदम सटल मिनिमलिस्टिक इन्टेरियर गरिएको छ, लाइटिङ प्रपरली गरिएको छ, एकदम सटल वाल कलर रहेको छ। फ्लोरिङको कन्टेक्स्टमा फेरि पनि वुडन मार्केटिङ गरिएको छ, ल्यामिनेटेड वुडन मार्केटिङ गरिएको छ। सो दिस वाज इट। अब हामी फेरि यो रुमबाट बाहिर निस्केर सेम प्यासेजको थ्रुबाट यो डोरवेको एक्सेसबाट यहाँको हाफ टेरेसमा जाँदैछौँ। सो दिस इज आवर हाफ टेरेस। हाफ टेरेसबाट पनि एकदम ब्युटिफुल भ्यू तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। एकदम शीतल हावा लागिरहेको छ। फ्लोरिङको कन्टेक्स्टमा मार्बल फ्लोरिङ गरिएको छ, प्रपरली रेलिङहरू लगाइएको छ सेफ्टीको कन्टेक्स्टमा। सो अब हामी यो एल सेप स्टेयरकेसको थ्रुबाट माथि टप फ्लोरमा जाँदैछौँ। So this is the topmost level of this beautiful duplex house. You can see over here, flooring ko context ma marble tiling gariyeko cha kausi ma. Aba yaha euta solar panel ko pani setup raheko cha, 2 euta pani tanki ko pani setup raheko cha.
अब बस्नको लागि दिस इज भेरी पिसफुल रेसिडेन्स. वरिपरि एकदमै राम्रो भ्यू तपाईँहरू यहाँबाट इन्जोय गर्न सक्नुहुन्छ. डाँडा काँडाको एन्टायर ग्रिनरी भ्यू रहेको छ. सो दिस वाज अल अबाउट दिस डुप्लेक्स हाउस. एकदम ब्रान्ड न्यू घर रहेको छ. यहाँ एकदम हाई कन्स्ट्रक्सन मटेरियल युज गरिएको छ. प्रपरली वेल पार्केटेड फ्लोरिङ गरिएको छ भने हरेक रुममा एकदम राम्रोसँग अब हरेक बाथरुमहरूमा फिक्चर्सहरू पनि राम्रोसँग प्रोभाइड गरिएको छ. हरेक रुममा कलरिङहरू एकदम प्रपरली गरिएको छ. सो यो घर चाहिँ तपाईँहरूलाई सेमी फर्निस्ड एभाइलेबल हुँदैछ सेलको लागि. सो इफ तपाईँहरू यो डुप्लेक्स हाउस किन्न चाहनुहुन्छ भने हाम्रो नेपाल रियल स्टेट सल्युसन्सलाई सम्पर्क गर्नुहोला. यति भन्दै म हजुरको होस्ट श्रीजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु. धन्यवाद.